त्यो दिन सम्म आज त्यसको लागि पनि आज हामीले यहाँनिर हर चिज मनाउँछौँ र हामीले एकदमै जरुरी यो 8 मई चाहिँ हामीलाई कालो दिन हो. त्यही दिन हाम्रो सिक्किमको नानीहरूकोदेखि लिएर सम्पूर्ण जन्मेको नानीदेखि अन्धकारमा राखेको दिनहरू त्यो दिन चाहिँ किनभने नानीहरूको आज यहाँ सब्जेक्ट मेटाएको छ, आज हाम्रो यहाँको नेपालीको अस्तित्व मेटाएको, आज यहाँको सिक्किम भोटे लाप्चे भनेर कुनै पनि उयसमा छैन. आज यहाँ भोटे लाप्चेले भन्छ हाम्रो उयो छ तर यहाँ एउटा पनि देखिँदैन. यो सबै त्यति बेला मेटाइसकेको छ. जुन दिन उनीहरूले त्यसलाई कब्जा गर्यो सिक्किमलाई राजालाई घेरेर उहाँहरू चारैपट्टि घेरेर सम्पूर्ण कब्जा गरेर खत्तम पारिसकेको त्यो दिन उता हाम्रो सिक्किमको अस्तित्व त डाण्डो मेटाएर उनीहरूले आफ्नो बनाएको छ. र आज पनि सिक्किममा हामीले चाह्यौँ भने सिक्किमले चाह्यो भने जतिलाई सिक्किम हाम्रो अलग गर्न सक्छौँ. एकीकरण मात्र नभएर सिक्किम देश पनि अलग गर्न सक्छौँ. यति पनि हाम्रो क्षमता छ आज सिक्किममा. सिक्किम यो खालको दस्तावेजहरू हाम्रोमा छ, इतिहासले बताइरहेको छ, दस्तावेज सम्पूर्ण हाम्रोमा छ र यो सिक्किम जनताले अब यसलाई हामीले जरुरी गरेर उनीहरूले पालन गर्ने दिन आइरहेको छ भने आज सिक्किममा दिन प्रतिदिन हामीले 1 सितम्बर 2017 चेतावनी दिइसकेको छ. एउटा बङ्गालको पुलिसलाई एउटा घरमा आफ्नो घरमा आएर दाजु बसेको दाजुलाई एउटा सातामा दाजुलाई मारेर जाँदा यहाँको जनता बोल्न सकेन भने त्यही दिनै चेतावनी दिइसकेको छ. 371 एफलाई पनि त्यही दिन खत्तम पारिसक्यो उनीहरूले. त्यसलाई खत्तम पारेर आएर नि यहाँनिर एउटा उनीहरूको त्यो काण्ड गरिरहेको छ र यो काण्डलाई हामीले हेरिसकेका छौँ भने अझै पनि सिक्किम जनता बोल्दैन भने चाहिँ भोलि दिन यहाँको जनतालाई कुनै पनि समय कुतै कति नै बेला पनि केही पनि गर्नु सक्ने उयसमा अवस्थामा छ. अझै पनि सिक्किम जनता चुप लगाएर बस्नु चाहिँ एकदमै दुःखदायक कुरा हो. आज श्रीलङ्कामा हेरौँ यसो घटना भयो, त्यसै गरी आज भारतमा घटना भइरहेको छ. जति पनि यहाँको नेताहरू जतिले गर्दा नेताहरूको कारणले गर्दा भइरहेको छ. किनभने हिजो अस्ति शनिबार पनि मैले तल प्रेस मिडियामा हाम्रो भित्री सभा बस्यो, उहाँले बाहिर ननिकाल्छु अहिले भित्र काम गर्नु गर्दैछु भन्नुभयो. त्यो कुराहरू बसिरहेको छ. त्यस्तो कहीँ घटनाहरू आज आइरहेको छ भने आज यसै गरी भोलि सिक्किममा पनि त्यो पुरा भइसकेको छ. 1 सितम्बर 2017 दिनै हामीले चेतावनी पाइसक्यो, सिक्किममा चेतावनी दिइसकेको छ, सिक्किमले चेतावनी पाइसकेको छ र पनि जनता अझै पनि बोल्दैन भने चाहिँ यहाँको जनतालाई चाहिँ भोलि चाहिँ 1971 जुन पाकिस्तानको बिचमा पाकिस्तान र बङ्गलादेशको बिचमा लडाइँ भएको थियो त्यहाँका 20 लाख जनसङ्ख्या त्यहाँनिर मारिएका थिए र 10 लाख छोरीहरूको चाहिँ इज्जत लुटेर मारेको त्यहाँनिर र कहीँ जनसङ्ख्या त्यहाँबाट भागेर भारतमा आएको थियो. त्यही अवस्था अब सिक्किमको हुँदैछ. अझै पनि सिक्किमको जनताले चुपै रहेर बोल्यो, अझै पनि राजनीतिपट्टि नै गयो, अझै कुर्सी नै चाहिन्छ भनेर कुर्सीकोपट्टि गर्नु अझै पनि परिवर्तन ल्याउँदैन भने चाहिँ कहिले पनि मान्छेले कुर्सी बनाएर परिवर्तन आउँदैन र भोट बदले भोटमा दिएर परिवर्तन आउँदैन, राज्य सरकार बदलेर परिवर्तन आउँदैन. परिवर्तन आफूबाट ल्याउनु पर्छ. कुनै पञ्चायत बदलेर पनि परिवर्तन आउँदैन. परिवर्तन आफूबाट हुन्छ. जबसम्म आफ्नो मनलाई बदल्यो उसको परिवर्तन कुनै पनि आउनेवाला छैन. एकअर्का यो नेताहरूले गर्ने भने जनताले गर्नुपर्छ. जनताले आवाज उठाउनुपर्छ, नेताहरूले मात्र उठाएर हुँदैन. नेताहरूले उठाउनु भने त आजसम्म यत्रो वर्ष बित्यो, नेताहरूले कुनै पनि उठाएको छैन. 1 सितम्बरको दिन पनि मैले तपाईँको सिक्किममा कुनै पनि नेताहरूले पार्टीले आवाज उठाएन. मैले तल गरेर यो जर्नलिस्ट क्लबमा बोलेको यहाँनिर पहिलो नम्बर मेरो मात्रै आएर यहाँनिर सिक्किम दार्जिलिङ एकीकरण मञ्चबाट यो मैले पहिलो बोलेको तल गएर 5 तारिक गएर मैले जब मैले यहाँ थाहा पाएँ म त्यति बेला टाढो थिएँ. म जब आइपुगेँ म आउँदा मलाई थाहा भएँ र पहिलो दिन मैले उहाँको तल गरेर यसको तत्काल यसको अनुरोध गरेको मैले जर्नलिस्ट क्लब बोलेको यो तत्काल सारा सिक्किममा पनि आयो, भारतभरि पनि देखायो. यो कुरा लुकीचोरी मैले गरेको थिइनँ. हजुर, सिक्किमे जनता नमानेको होइन, यहाँ नमान्ने नेताहरू छन्. किनभने नेताहरूले कदापि उनीहरूले पैसाको लागि लडेको छ र जनताको लागि लडेको छैन कदापि. जनताको लड्थ्यो भने आज यहाँको सब्जेक्ट गुमाइरहेको छ भने एउटा इमिग्रान्ट भएर बसेको नेताहरू छ उनीहरू सब्जेक्टलाई लड्नु पर्थ्यो. पैसाले कहिले मान्छेलाई स्वर्ग लाँदैन, मान्छेले आफ्नो कामले स्वर्ग लान्छ भने हामीले एकीकरण जबसम्म आफ्नो माटो गुमाएर बसेको छौँ भने चाहिँ 2011 जसरी मैले बोल्दाखेरि आज सिक्किममा रोक लाउनु कर लाग्यो जमिनहरू नभए पहिल्यै बेचिसक्ने जमिनहरू यहाँनिर थर्पुकोदेखि लिएर मङ्सर द्रामदेखि सम्पूर्ण बिक्री भइसकेको थियो. यसलाई हामीले भित्र काम गर्दाखेरि आजसम्म भित्र काम गर्दै यो पुरा भइरहेको छ भने सिक्किम दार्जिलिङ एकीकरण गर्नु एकदमै आवश्यक. जनताले गर्नुपर्छ, जनता बोल्नुपर्छ. यसको लागि चाहिँ नेता बोल्दैन कहिले पनि. दार्जिलिङ एकदम सहमत छ, केन्द्र एकदम सहमत छ, एकदम सहमत छ, केन्द्र सहमत पनि छ, सरकार सहमत छ, बङ्गाल पनि सहमत छ. तर हाम्रो सिक्किम मात्रै उनीहरूले जवाब दिन्छ, सिक्किम बोल्दैन. आजसम्म सिक्किमको कोही पनि हाम्रोमा आएको छैन भने उहाँले प्रश्न गर्नुहुँदैछ. हाम्रो भित्र उहाँको बैठक हुँदाखेरि सिक्किमको एकजना हाम्रोमा आएको छैन आज यो आवाज उठिएर भने तपाईँ मात्र पहिलो व्यक्ति हो भने उहाँले हामीलाई भन्नुहुन्छ. अन्त यो कुराहरू आज सिक्किममा आइरहेको जस्तो कुराहरू भारतमा गर्नुभयो भने आज सिक्किमे जनताले पनि एउटा शब्द उठाउनु सकेको छैन. पुरा सम्पूर्ण दबाव राखेर चाहिँ यहाँनिर कहिलेसम्म दबाव राख्छ? 1 सितम्बरको दिनै चेतावनी दिइसकेर सिक्किमलाई भने फेरि पनि दबाव राख्नु अथवा यत्रो भन्दा पनि के को सिक्किम जनताको कुनै पनि त्यो आत्माले काम गरौँ त्यो चाहिँ जीवितै मरेको आत्मा तुलिन्छ.
यदि उनीहरू अझै पनि बोल्दैन, आफ्नो हक अधिकारलाई अझै पनि बोल्दैन, अझै चुपै लागि बस्छ भने, अझै पनि कुर्सीको लागि जान्छ भने चाहिँ सिक्किम जनता मरेको हातमा तुल्य बराबर, उनीहरूको लागि चाहिँ जिउनु व्यर्थ नै छ। हक अधिकार आफ्नो खोज्नु पऱ्यो, आफ्नो भुवा कहाँदेखि कहाँसम्म छ यो हामीले पाउन सक्छौँ, अझै पनि पाउँछौँ, हामीले पाउँछौँ पनि। सिक्किम दार्जिलिङ एकीकरण मात्र नभएर सिक्किम देश हामीले अलग गर्ने क्षमतामा छौँ अझै पनि। जबसम्म सिक्किम दार्जिलिङ एकीकरण हुँदैन तबसम्म यहाँ कुनै पनि संविधान हुनु सक्दैन। जबसम्म सिक्किम र दार्जिलिङ जनताले चाहँदैन, सिक्किम दार्जिलिङ र सिक्किममा ल्याउँदैन, किनभने 1975 गुमेको भूभाग हो र 1975 सिक्किमलाई खजानामा दिएको छ, त्यसको पश्चात आजसम्म यसको 43 वर्ष हो खजानामा पाएको छैन, भनेपछि सिक्किमको भूभाग अझै पनि हामीले फिर्ता पाउन सक्छौँ। दार्जिलिङ डुवर्स कदापि सुरुदेखि सिक्किम बङ्गालको थिएन, सिक्किमको भूभाग हो, अझै पनि हामीले सिक्किम जनता चाहेर सिक्किम चाहिँ ल्याउन सकिन्छ। यो धर्मशास्त्र आदेश पनि हामी गर्दछौँ, बाइबल धर्मशास्त्रमा लेखिएको छ, लेबीको सुसमाचार लेबीको पुस्तकमा 25:23 भन्नुभयो, जमिन मेरो जमिन सल्लाह नबिच यो तिमीहरू फर्काइ ल्याउनु भयो, तिमीहरू चाहिँ मसँग परदेशी र एउटा परदेशीहरू बसेको छ भने आज धर्मशास्त्रको आदेश पालन गर्दै पनि हामी लड्दैछौँ यसको लागि। धर्मशास्त्र नै हामीलाई अनुमति दिएको छैन र कुनै पनि शास्त्रमा यही कुरा लेखेको कुराहरू छ र आज यहाँ चाहिँ शास्त्र कुराहरू पालन नगरेर चाहिँ आफ्नो मोज मर्जी गरिरहेको छ भने सिक्किम दार्जिलिङ एकीकरण हुनु अवश्य एकदमै जरुरी छ र एकदमै खाँचो पनि छ। त्यसलाई चाहिँ तपाईँको संविधानले पनि तपाईँलाई त्यसलाई मान्यता दिँदैन भारतको संविधानले, तर जुन तपाईँले एकीकरण भन्दा चाहिँ एकीकरण चाहिँ भूभाग काटेर ल्याउने संविधानले दिन्छ, तर त्यो असंवैधानिक कुरा जुन चाहिँ सिक्किमलाई देश बनाउने कुरा गर्नुहुन्छ त्यसले चाहिँ तपाईँको मुद्दालाई असर गर्छ जस्तो लाग्यो। मुद्दालाई असर गर्दा कदापि असर गर्छ, पहिला हामीले एकीकरण गर्छौँ त्यसको पश्चात हाम्रो देश एकता गर्ने क्षमता हुन्छौँ। जब देश एकता गर्नु लागि सिक्किमले पनि बोल्नुपर्छ, सिक्किम जनताले सम्पूर्ण हाम्रो अरू देशले पनि बोल्दैछ, जुन देश तपाईँहरूको पहिला पनि भेट भएको थियो चाइनाहरू छ उनीहरू पनि बोल्नुपर्छ र अर्को देश पनि हाम्रो हुनुपर्छ र त्यो सिक्किम देश हामीले अलग गर्ने क्षमता जुन प्रकारले उनीहरू कब्जा गरेको थियो त्यो कब्जा गरे आधारमा हामी दस्तावेजकै आधारमा चाहिँ यसलाई चाहिँ हामी अलग गर्न सक्छौँ, यतिकै क्षमता छ हाम्रोमा। दिन चाहिँ जब 8 मई 1973 त्यसै दिन चाहिँ हाम्रो सिक्किमलाई कब्जा गरेको थियो भारत जबरजस्ती हेरेर चारैपट्टि पुलिसहरू आर्मी लगाएर त्यही दिन कब्जा गरेको छ र त्यो दिनदेखि चाहिँ जति पनि हाम्रो सिक्किम सब्जेक्टदेखि लिएर जति पनि यहाँको सबै मेटाइसकेको त्यो दिन मेटाइदिइसकेको सबै कुराहरू मेटाएर पनि र उनीहरूले आफ्नो जब त्योभन्दा अगाडिदेखि उनीहरूले सिक्किमलाई चाहिँ आँखा गाडिसकेको थियो र त्योभन्दा अगाडि उहाँहरूले सबै हाम्रो सिक्किमको चाहिँ अस्ति मेटाइसकेको थियो। जब यहाँनिर राजाले दिल्ली गएर प्रस्ताव राख्दा पनि त्यो प्रस्तावलाई 3 प्रस्ताव त्यो पनि हटाइसक्यो उनीहरूले, त्यसलाई पनि मानेन र नमान्दा जबरजस्ती सिक्किमलाई 73 कब्जा गरेको छ।